नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि। यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज मिति 2081 साल साउन महिना 13 गति आइतबार, तदनुसार जुलाई 28 तारिक सन् 2024 नेपाल सम्बत 1144 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त नाम संवत्सर श्रावण कृष्ण पक्षको आज अष्टमी तिथि अश्विनी नक्षत्र शूल योग बालक कर्ण आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 5:26 रहेको छ भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा विशेष गरेर आज भगवान सूर्य नारायणलाई आराधना गरेर सूर्य भगवानलाई वन्दना गरेर गरेका काम विशेष सफल हुने दिन हो। आज तिथिका देवता भगवान शिवजीको दिव्य तिथि हो। आज अष्टमी तिथिका देवता भगवान शिवजी ओम नमः शिवाय। भोले बाबाको यो महिना साउन महिना र शिवजीलाई स्मरण गरेर भगवानको शिवजीको आराधना गरेर गरिएका काममा विशेष सफलता प्राप्त हुने दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज चन्द्रमा आज पूर्व दिशामा वास गरेको हुनाले यात्राको लागि आज पूर्व दिशालाई अति उत्तम मानिएको छ। पूर्व दिशा र उत्तर दिशा यात्रा शुभ रहेको छ आजको लागि, तर पश्चिम दिशा त्यति राम्रो छैन। सायद गर्नुको लागि महत्त्वपूर्ण काम गर्नु छ भने पश्चिम दिशा सायद जुरेको छैन, तर पनि नगई नहुने नितान्त आवश्यक छ। जानै पऱ्यो भने यस्तो अवस्थामा पान खाएर अथवा घिउ खाएर यात्रा गर्नुहोला पश्चिम जाँदा। र पश्चिम जाँदा ओम घृणे सूर्याय नमः यो मन्त्र जप गरेर भगवान सूर्यनारायणलाई आराधना गरेर त्यसपछि जाने बेलामा रातो रुमाल आफ्नो साथमा राखेर अथवा रातो वस्त्र राखेर जानु पनि तपाईँको लागि राम्रो, रातो वस्त्र लगाएर जानु पनि शुभ मानिन्छ आजको लागि। र आज अष्टमी तिथि, अष्टमी तिथिमा आजको दिन बेलपत्र तुलसी पत्र दुइटै नटिप्ने। आइतबारको दिन तुलसी पत्र नटिप्ने, अष्टमीमा बेलपत्र टिप्नु हुँदैन आजको दिन। होइन, आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने क्रममा हुनुहुन्छ भनेदेखि आजको लागि विशेष गरेर ताम्बुला खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नको लागि, तेल लगाउनको लागि, नयाँ कपडा लगाउनको लागि आज त्यति उपयुक्त दिन होइन। भगवान्लाई नैवेद्यको रूपमा खिर भोग लगाउनु अथवा अनार भोग लगाउनु, किसमिस भोग लगाउनु, छोडा भोग लगाउनु आज अति उत्तम शुभ मानिन्छ। आज भगवान्लाई रातो फुल अति प्यारो हुने, रातो फुल गुलाबी फुल भगवान्लाई अर्पण गर्नुभयो भने भगवान गदगद हुने दिव्य दिन हो आजको दिन। र आज भगवान भोले बाबालाई पनि दिव्य आराधना गर्ने दिव्य दिन हो आजको दिन। र यसरी आज भोले बाबाको दिव्य दिन, सूर्यनारायण भगवानको दिव्य दिन, सूर्य भगवान्तिर फर्केर हात जोड्नु र सम्भव भए घरमै हुनुहुन्छ भने अर्घ चढाउनु, कलशमा तामाको कलशमा यता अर्घौतमा जल राखेर रातो फुल राखेर रक्त चन्दन राखेर सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः मन्त्र जप गर्दै 3 पटक अर्घ चढाउनु भगवान सूर्यलाई, हात जोड्नुहोस् र 7 पटक त्यहीँ बसी त्यहीँ उभि उभि परिक्रमा गर्नु अति उत्तम मानिन्छ। यो श्रावण महिनामा शिवजीको पूजा आराधना र सोमबारको व्रतको अत्यन्त महत्त्व छ। यसबाट धर्म अर्थ काम मोक्ष पाइने शास्त्रमा उल्लेख गरिएको छ। सोमबारको दिन विशेष, भोलिको दिन सोमबारको दिनमा जसले व्रत रहनुहुन्छ भने सके उपवास बस्नुहोस्, नसकेदेखि बेलुका भोजन गर्नु भनेको छ। त्यसो गर्नाले अपुत्र लभते पुत्रम, सन्तान नभएकालाई सन्तान हुने, पुत्र नभएकालाई पुत्र हुने, धन नभएकालाई धनी हुने, विद्या नभए विद्या प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो श्रावण महिना अत्यन्त परम पवित्र दिव्य महिना, यस महिनामा गरिएका कामहरू पूर्ण सफल हुने, भगवान भोले बाबाको कृपा वर्षिने अति उत्तम दिव्य दिन रहनु गएको छ। र त्यस्तै विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहनु गएको छ। र विशेष जानकारी अन्तर्गत 16 गते बुधबारको दिनमा कामिका एकादशी व्रत, 18 गते शुक्रबारको दिन अग्नि रुद्र जुरेको महत्त्वपूर्ण दिन घण्टा कर्ण दिन रहन गएको छ, 20 गते दर्श श्राद्ध हलोबाने मित्रता दिवस रहन गएको छ भने 25 गते अग्नि रुद्र जुरेको छ भने नागपञ्चमीको पावन पर्व 25 गते रहन गएको छ। आजको लागि विभिन्न रूपमा आज
कुनै काम गर्दै हुनुहुन्छ भने आज भगवान् सूर्यनारायणलाई शिवजीलाई स्मरण गरेर काम गर्नु होला। र आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, केही जान्नुपर्ने कुराहरू यस प्रकार रहनु भएको छ। धर्म कर्म गर्दाखेरि पत्नीको स्थान पतिको स्थान हुँदा दायाँतिर राखेर गर्ने, पूजा गर्दा पतिलाई दायाँ राखेर गर्नु अति उत्तम हुन्छ। तर अभिषेक गर्दा बायाँ राखेर दायाँ राखेर अभिषेक बायाँ राखेर अभिषेक गर्नुपर्दछ भनिएको छ। घरमा पूजा गरिने देवताको मूर्ति विशेष गरेर पाँच एक भित्ताभन्दा ठुलो नराख्ने, सात अङ्गुलदेखि बाह्र अङ्गुलभित्रको हुनुपर्दछ भनिएको छ। अर्थात् एक भित्ताभन्दा ठुलो घरमा राख्नु हुँदैन। शालिग्राम भगवान्लाई विशेष गरेर सानो शालिग्राम भगवान्लाई नारीहरूले पनि पूजा गर्न मिल्दछ, तर नछोइकन पूजा गर्नु भनेको छ। र बाहिरीबाट फुल चढाइदिनु, बाहिरीबाट भगवान्लाई यसो जल अर्पण गरेर बाहिरै चढाइदिनु, यसरी पूजा गर्न सकिन्छ शालिग्राम भगवान्को। र लिइरहेको व्रत यदि तपाईँले बिर्सिनुभयो भने के गर्ने, यसबारेमा विशेष जानकारी। व्रत बस्नु भनेको भोको बस्नु मात्रै होइन, यसमा विशेष गरेर भगवान्लाई ध्यान दिनु, भगवान्को चिन्तन गर्नु, जीवनलाई पवित्र बनाउनको लागि व्रत बसिन्छ। व्रत बसेको दिनमा विशेष गरेर फलफुल खाएर पनि बस्न सकिन्छ। व्रतको दिनमा विशेष गरेर चोखो चिनहरू, फापरहरू, फलफुलहरू खाएर, दुध खाएर बस्न सक्नुहुन्छ। जुन चिज बासी छ, फोहोर छ र दुर्गन्ध आउने चिजहरू छन् भने त्यस्ता चाहिँ व्रतको दिनमा बस्नु हुँदैन, खानु हुँदैन। र व्रतको दिनमा परम पवित्र दिव्य दिन चिजहरू, फलारहरू शुद्ध भएर आफ्नो मनलाई पवित्र गराएर व्रत बस्नुपर्दछ। प्रस्तुत छ आजको लागि। यदि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज लाभ बेला, अमृत बेला, शुभ बेलामा तपाईँले काम गर्नुभयो भने त्यो कार्यमा विशेष सफलता मिल्ने हुनाले म यहाँहरूलाई विशेष गरेर शुभ बेला, लाभ बेला र अमृत बेलाको बारेमा यहाँहरूलाई म विशेष जानकारी गराउन गइरहेको छु। र विशेष जानकारी अन्तर्गत आजको लागि शुभ बेला, लाभ बेला यस प्रकार रहेको छ। आजको लागि बिहान 5:25 7:06 उद्वेग बेला, 7:06 8:47 चर बेला, 8:47 10:28 लाभ बेला, 10:28 12:10 अमृत बेला, 12:10 1:51 काल बेला, 1:51 3:32 शुभ बेला, 3:32 5:14 रोग बेला, 5:14 6:55 उद्वेग बेला रहनेछ। यो त थियो आजको लागि दिनभरिको बार बेला, जो कि शुभ बेलामा काम गर्नुभयो भने, शुभ साइतमा लाभ अमृत शुभमा गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहनु भएको छ। मेष राशि, मेष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि ग्रह गोचर, आजको दिन तपाईँको उत्तम दिन देखिएको छ। आज तपाईँको लग्नैमै आज चन्द्रमा बसेको हुनाले अन्तःकरणदेखि आनन्द प्राप्ति हुने, मन पवित्र हुने, राम्रो भावना, राम्रो मन, राम्रा विचारहरू बुझिने, आकस्मिक रूपमा कतै न कतैबाट धन लाभ हुने, मान लाभ हुने, पद प्रतिष्ठा बढ्ने, आमदानीको मार्ग पनि बढ्दै जाने, पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहने, धन सम्पत्ति सुख सुविधाहरू बढेर आउने अत्यन्त दिव्य दिन आज तपाईँको देखिएको छ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको 3। वृष राशि, वृष राशि हुने तपाईँको लागि पनि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज अलिकति कार्यमा केही ढिला सुस्तीको योग देखिएको छ। मन भने अलिकति चञ्चल भइरहला, खर्चिलो दिन हो, झन्झटिलो दिन देखिन्छ आज। आज कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको समय छ र आज ग्रह गोचरले त्यति राम्रो साथ दिएको छैन, जस कारणले गर्दा नयाँ काम सुरु नगर्दा हुन्छ। र आजको दिन कसैसँग ठुलो वाद विवादहरू गर्नु समय कमजोर छ, ध्यान दिएर काम गर्नु, कुनै पनि काम आज रिक्सामा नगर्नु, विचार पुराएर गर्नु, लगनशील भएर गर्नु, ध्यान दिएर काम गर्नु, चनाको भएर काम गर्नु। आज हेलचेक्राइपूर्वक काम गर्नुभयो भने पछुताउनु सिवाय केही नरहने देखिएको हुनाले लेनदेनमा पनि विचार पुराउनु, आहार विहारमा, खानपानमा, हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नु, मिठो बोल्नु, धैर्यता अपनाएर काम गर्नु शुभ हुनेछ। शुभ मन्त्र तपाईँको लागि आज ओम घृणे सूर्याय नमः।
मन्त्र जप गर्नु। राजा तपाईँको लागि शुभ रङ गुलाबी रङ, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, मिथुन राशि हुने तपाईँको दिन भने आज अत्यन्त राम्रो दिन हो। सार्वजनिक काममा तपाईँलाई सफलता मिल्दै जाला, काम गर्नमा पनि उत्साह र उमङ्ग थपिएर आउने। लक्ष्मी माताको दिव्य कृपा बरसिने, दाम्पत्य जीवन भरपूर सुख गर्न पाइने। आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक नयाँ नयाँ कार्यहरू भन्दै जाने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने। अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन तपाईँको यहाँ रहेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ रातो, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको आज 5। कर्कट राशि, कर्कट राशि नै तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो दिन हो। आजको दिन तपाईँका रोकिएका काम पुरा हुँदै जाने, आज धन लाभ हुने, लक्ष्मी दाहिने भएको दिन छ, जस कारणले सुस्वास्थ्य लाभ होला। घर परिवारमा सबैले तपाईँलाई विश्वास गर्नेछन्, भरोसा गर्ने, राम्रा राम्रा कामहरू भन्ने। व्यापार व्यवसाय देश विदेशको काम, दैनिक ग्रह गोचर अत्यन्त राम्रो भएको हुनाले तपाईँलाई आज राम्रै राम्रो अवसरले पछ्याउँदै जाने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ खैरो रङ, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क 1। सिंह राशि, सिंह राशि नै तपाईँको दिन आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। भाग्य आजको दिन तपाईँले मेहनत अनुसारले फल प्राप्ति हुने, आज कतिपय काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति भने यस्तो नहुने, मन चञ्चल भइरहने, आकस्मिक रूपमा कहीँ दौडधुप धेरै गर्नुपर्ने समय हो। समय त्यति भरपर्दो छैन, सावधानीपूर्वक काम गर्नुहोला। अरूको भरोसा गर्दा अलिकति धोका पनि हुने सक्ने खालको समय हुनाले आफ्नै बुद्धि विवेकले काम गर्नु यहाँको लागि उचित हुनेछ। शुभ रङ तपाईँको लागि आज खैरो, शुभ देवता भगवान श्याम सुन्दर, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलिकति ग्रह गोचर प्रतिकूल भएको छ। आज राहु ग्रहले गर्दा कसै कसैलाई अलिकति स्वास्थ्यमा बाधा, कसैलाई सामान्य चोटपटकको योग, कसै कसैसँग अलिकति वाद विवाद पनि चर्किन सक्ने खालको समय, समय त्यति राम्रो छैन। आजको लागि कालान्तरसम्म टिकाउ गर्नुको लागि कुनै पनि काम दिगो देखिएको छैन। आज ढलपल होला। तपाईँको राशिबाट, तपाईँको नामबाट आज कुनै नयाँ काम शुभारम्भ नगर्नुहोस्। गरेको काम पनि राम्रोसँग गर्नु, विचार कुरा गर्नु, लगन शील भएर गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त भएर काम गर्नु। ओम नमः शिवाय मन्त्र जप गर्नु। आजको लागि तपाईँको शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको आज 2। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर अति राम्रो दिन हो। समय राम्रो छ, ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँलाई विद्या बुद्धि फुरेर आउला, काम गर्नमा उत्साह जागेर आउला, शरीर फुर्तिलो होला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई आज सोचेका काम पुरा हुँदै जाने, घर परिवारमा खुसियाली छाउने, चौतरीको उन्नति प्रगति सफलता मिल्दै जाने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँलाई हेर्दा राम्रै दिन हो। तर कार्यमा भने कतै कतै ढिला सुस्ती, कसै कसैलाई अलिकति बाधा अडचन पनि आउन सक्ने, सावधानी भएर काम गर्नुहोला। अढैया शनिले कसै कसैलाई अलिकति दुःख दिन पनि सक्छ, धन खर्च हुने, मन चञ्चल हुने, कसैसँग सानो कुरामा पनि अलिकति चिडचिड हुने, छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठ्नु, नउठाउनु, धैर्य भएर काम गर्नु, विचार कुराहरू काम गर्नु, मिठो बोल्नु, सतर्क भएर गरेका काममा राम्रो तरक्की उन्नति हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु गएको छ आज 1। शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको आज 1। धनु राशि, धनु राशि हुने तपाईँको दिन आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धेरै यसो काममा तपाईँले राम्रो प्रगति उन्नति गर्ने खालको समय हो। तर कतिपय काममा तपाईँले अलिकति हेले चक्राइली काम बिग्रिएको, अलिकति मन चञ्चल हुने र कतिपय काममा कसैसँग वाद विवाद पनि पर्न सक्ने दिन हो। सतर्क भएर काम गर्नु, लगनशील भएर काम गर्नु, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आज कुनै कसैसँग
कसैको लैलैमा लागेर काम गर्नुभयो भने पछुताउनु सिवाय केही नरहनु हुनाले आफ्नै बुद्धि विवेकले काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको लागि पहिलो शुभ देवता भगवान श्रीराम। शुभ अङ्क तपाईँको आज रहन गएको छ एक। मकर राशि, मकर राशि नै तपाईँहरू सबैको दिन आजका लागि त्यति राम्रो छैन। आज एउटा समस्यापछि अर्को समस्या थपिने, मन चञ्चल हुने, जसलाई विश्वास गर्नु घात हुने, आजको दिन तपाईँको लागि त्यति भरपर्दो त्यति राम्रो दिन देखिएको छैन। सतर्क भएर काम गर्नु, लगनशील भएर काम गर्नु, नयाँ काम सुरु नगर्नु। ग्रह बाधा अलिकति 7:30 शनिले गर्दा अब्जस आउने, मन चञ्चल हुने, पेट गडबड हुने, खानपानमा हरिविहारमा लेनदेनमा विचार पुऱ्याएर काम गर्नुपर्ने समय देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ आकाशे रङ। शुभ देवता भगवान श्री राम। शुभ अङ्क तपाईँको आज 8। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त राम्रो छ। आज तपाईँले सोचेका काम पुरा हुँदै, यानि आजको दिन तपाईँलाई भने यस्तो भाग्यले साथ दिनेछ। धन लाभ हुने योग देखिएको छ। आफन्त जनसँग सहयोग मिल्ने, घर परिवारमा खुसियाली छाउने, विद्या बुद्धि, सन्तान सुख, शत्रु नाश हुने, मित्र बढ्दै जाने, आज चारैतिर माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि भने यस्तो अत्यन्त उत्तम सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहनु भएको छ खैरो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज 8। मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो दिन हो। आज कतै न कतैबाट केही न केही तपाईँका राम्रा राम्रा कामहरू भन्ने, आज जीवनसाथीसँग प्रेमी प्रेमिका बिचको सम्बन्ध सुमधुर रहला, आज मान सम्मान पद प्रतिष्ठा बढ्ने, सोचेका काम पुरा हुँदै जाने, आज नयाँ सोच बढेर आउने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि पहिलो। शुभ देवता हनुमानजी। शुभ अङ्क 2। अवश्य यहाँहरू सबैको दिन आज मङ्गलमय होस्। सदा यहाँको घरमा भगवान शिवजीको वास होस्, भगवान सूर्यनारायणको दिव्य कृपा बर्सिरहोस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते सोमबारको दिन भोलि नवमी तिथि रहन गएको छ। अवश्य यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ॐ लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिले नपाउँछु न, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशीष वर्षाउन।